आजभन्दा 2500 वर्षभन्दा अगाडि गौतम बुद्धले शान्ति र हिंसाको लागि दिनुभएको सन्देश अहिलेको समयमा सिङ्गो मानव जातिका लागि अझ बढी सान्दर्भिक भइरहेको छ। लुम्बिनी बुद्धको जन्मस्थान मात्र होइन, बुद्ध दर्शनको मुहान नै हो। यो स्थान तीर्थयात्री, प्राज्ञ, अनुसन्धाता, अन्तिम सत्यको ज्ञान र मुक्तिको खोजी गर्न चाहने जो कोहीका लागि आकर्षणको केन्द्र बनेको छ। एसिया र सम्पूर्ण विश्वमा बुद्ध दर्शन फैलिएसँगै ज्ञान र विवेकको विशाल भण्डार, जीवन दर्शन, सामाजिक सद्भाव र विश्व बन्धुत्वको सन्देश समेत विश्वव्यापी बन्न पुगेको छ। यति मात्र होइन, बुद्ध दर्शनले बाह्य विश्वमा नेपाललाई चिनाउने र नेपालीसँग जोड्ने काम पनि गरेको छ। विश्वका जुनसुकै स्थानमा रहे पनि हामी मानव जाति एक हौं र एक हुनुपर्दछ। विश्वमा अहिले एक देश र अर्को देश, एक जाति र अर्को जाति, एकै देशका पनि एक भाग र अर्को भाग भनेर झैझगडा गर्ने र युद्धकै स्थितिमा पुग्ने अवस्था छ। विभिन्न जात, जाति, भाषाभाषी र धर्म सम्प्रदायको नाममा हत्या, हिंसा भइरहेका छन्। यस्तो हिंसा मानव जातिका लागि त्याज्य र अस्वीकार्य हुनुपर्दथ्यो, तर विडम्बना त्यो भइरहेको छैन। विज्ञान र प्रविधिमा मानव जातिले गरेको विकास पनि मानव जातिको हित, विकास, शान्ति र हिंसाको लागि हुनुपर्नेमा त्यसको ठूलो हिस्सा मानव जातिको विनाशमा खर्च भइरहेको छ भन्नुपर्दा मलाई दुःख लागेको छ। बुद्ध दर्शनलाई मानव सशक्तिकरणको दर्शन भन्न सकिन्छ। बुद्ध दर्शन मानवताको पुनर्खोज हो। व्यक्तिको अनुशासन, रूपान्तरण र आफ्नो उदाहरणीय व्यवहारद्वारा समाजको रूपान्तरण गर्ने प्रक्रिया हो। यसको अन्तिम लक्ष्य सामाजिक सद्भाव सुनिश्चित गर्नु, न्याय, विश्व बन्धुत्व, शान्तिपूर्ण सहअस्तित्व र मानवीय मर्यादामा आधारित विश्व व्यवस्था कायम गर्नु हो। शान्ति, स्थायित्व र दिगो भविष्यको हाम्रो खोजमा बुद्धले देखाएको बाटो अझ झन् सान्दर्भिक हुन पुगेको छ। विभिन्न देश, महादेश र भूभागमा विभक्त भए पनि पृथ्वी साझा हो। विभिन्न जात, जाति, भाषा, धर्म, संस्कृति र समुदायमा विभक्त भए पनि हामी मानव जातिका रूपमा एउटै हौँ। प्रकृतिको अनुपम उपहार यस पृथ्वीमा हामीले प्राप्त गरेको हावापानी, जीव जन्तु, वन जङ्गल संरक्षण र सदुपयोग गरी वातावरण स्वच्छ बनाउँदै युगौँ युगसम्म मानव जाति बस्न योग्य बनाउनका लागि शान्ति अपरिहार्य छ। हत्या, हिंसा र द्वन्द्वका बीच शान्ति सम्भव हुँदैन। अहिंसा र शान्ति बुद्ध दर्शनको गुदी हो भन्ने मेरो विश्वास छ। तसर्थ मानव जातिले गरेको विकासका, प्रकृतिको संरक्षण गर्ने, स्वच्छ वातावरण कायम गर्ने, न्याय, समानता, सुशासन र समृद्धिको लागि उपयोगी हुनुपर्दछ। मानव बीचको विभेदको अन्त्यका लागि हाम्रा सङ्गठित प्रयासहरू केन्द्रित हुनुपर्दछ।